नमस्कार, म सुभाष ढकाल, नेपाल खोज डट कम मा तपाईहरुलाई स्वागत छ। र मसँग अहिले समसामयिक विषयमा छलफल गर्न उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री तथा पछिल्लो पुस्ता नेपाली कांग्रेसको पछिल्लो पुस्ताका नेता प्रकाश शरण महत। स्वागत छ प्रकाश। धन्यवाद सुभाष। नयाँ वर्षको शुभकामना तथा छ तपाईँलाई। मेरो पनि धेरै धेरै शुभकामना र सम्पूर्ण दाजु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँको यो खबर नेपाल खोज मार्फत शुभकामना दिन चाहन्छु। यो अहिले जुन सरकार बनाउने चलिरहेछ त्यसमा नेपाली काङ्ग्रेसले अलिक बेमनले अगाडि बढिरहेको होइन त्यस्तो। हामी सबैलाई थाहा छ, यो तिन वर्ष पनि नाघिसक्यो ओलीजीको नेतृत्वमा जुन सरकार बनाएको छ, कम्युनिस्ट पार्टीको सरकार अहिले एमाले भयो, नेपाली जनतालाई पुरै निराश गर्नुभयो। भ्रष्टाचार चरमचुलीमा छ, व्यथिति छ, विभेद छ, यी सबै कुराहरू भइराखेका छन् र यसले देशलाई जनतालाई क्षति नै गरेका छ। त्यसमा कुनै दुई मत छैन। हामी चाहन्छौँ यसको चाँडोभन्दा चाँडो बहिर्गमन होस् यो सरकारको। तर संसद पुनर्स्थापना भएपछि त्यसपछि जुन दोस्रो निर्णय सर्वोच्च अदालतले गर्यो त्यसले जनसङ्ख्यात्मक रूपमा जन सजिलो ओलीजीलाई बनाएको अवस्था छ। त्यहाँ कतिपय असन्तुष्टिहरू भए पनि विद्रोह गरेर आउन सक्ने अवस्था बनिसकेको छैन र वैकल्पिक सरकार बन्नुको लागि अहिले माओवादी केन्द्र र जसपा दुइटैको सहभागिता बिना सङ्ख्या पुग्दैन। 137 चाहिन्छ, हामीसँग 61 मात्रै छ। त्यस हुनाले हाम्रो चाहनाले मात्रै ओली सरकार जाने अवस्था छैन। हामीले प्रयत्न गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। तिन दलको मिटिङ पनि भयो तर जसपाको खास गरेर एउटा सेक्सन उहाँहरूको अझै हामी ओलीजी चाहिँ कुरा गरिरहेछौँ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ र केही समय हामी सल्लाह गर्न हामीलाई लाग्छ भन्ने उत्तर उहाँहरूले दिनुभएको छ। त्यसले गर्दा अहिले के हुन्छ भन्न सक्ने अवस्था छैन। हामीले नचाहेर, हामीले चाहिँ मन नलगाएर यो नभएको अवस्था होइन। भनेपछि अङ्कगणित, संसदको अङ्कगणित, अङ्कगणित चल्छ। हामीले चाहेर त चल्दैन, हामीले स्वीकार गर्नु पऱ्यो अङ्कगणितलाई। त्यसले गर्दा चाहेर पनि यो सरकारको विकल्प सुनिश्चित भइसकेको छैन। डेढ वर्ष अब बाँकी छ यो पुरै संसदको अवधि पुरा भए पनि। त्यस कारण नेपाली काङ्ग्रेसको मुख्य ध्यान अहिले आउने निर्वाचनमा एकल बहुमत ल्याउने हाम्रो मूल लक्ष्य छ। त्यसैतर्फ नेपाली काङ्ग्रेस केन्द्रित छ। यो बिचको जुन अवधि छ, यो अल्पकालीन अवधि छ, यो अवधिमा पनि नेपाली काङ्ग्रेस नेतृत्व सरकार बन्यो भने त्यसको एउटा एडभान्टेज नेपाली काङ्ग्रेसलाई मात्रै होइन आम नेपाली जनतालाई के हुन्छ भने आउने निर्वाचन स्वतन्त्र र निष्पक्ष हुने सम्भावना हुन्छ। त्यो हामी त के छ भने दुरुपयोग गर्नै जान्दैन नेपाली काङ्ग्रेस चाहेर पनि। हामी चाहँदै चाहँदैनौँ, नचाहेपछि त्यो तौर तरिका पनि हामीलाई थाहा हुने कुरा भएन। जो त्यसमा लागि पर्छ उसले त्यो तौर तरिकाहरू चाहिँ अप्नाउँछ। त्यस हुनाले यो वैकल्पिक सरकार बन्यो र त्यसले निर्वाचन गर्यो भने त्यो चाहिँ के हुन्छ भने त्यसले चाहिँ स्वतन्त्र र निष्पक्ष धाँधली रहित निर्वाचन सम्पन्न गर्न त्यसले मद्दत गर्छ। त्यस हुनाले यो बिचको अवधिमा पनि वैकल्पिक सरकारको लागि प्रयत्न गरौँ भन्ने हाम्रो कोसिस हो। तर त्यो अहिलेसम्म सफलतातर्फ उन्मुख छैन। वैकल्पिक सरकार बनेन भने माओवादीले समर्थन फिर्ता लिने बित्तिकै सरकार त फेरि गिर्ला नि त, होइन? त्यो अवस्थामा पनि जसपाले उहाँलाई समर्थन गरिदियो भने त बहुमत भइहाल्यो नि। त्यस हुनाले अब त्यो गर्नुहुन्छ गर्नु हुँदैन थाहा छैन। त्यो अवस्थामा अब यो फेरि निर्वाचनमा जान्छु भनेर हठात गरिदिनु पनि सक्नुहुन्छ उहाँ। त्यस्तो खाले त्यस्तो गर्न चाहिँ उहाँ हिचकिचाउने मान्छे होइन ओलीजी। पहिला पनि गर्नुभयो,
यद्यपि अदालतले पुनर्स्थापना गर्दियो, पुनर्स्थापना भएपछि पनि अवस्था के छ भने संसद चलायमान छैन, त्यहाँ विधेयक कतिपय कानुन बनाउनु पर्ने कुराहरू अड्किराखेका छ, कुनै महत्त्वपूर्ण विषयलाई चाहिँ सरकारले नै छरिराखेका छ, उहाँहरूलाई पनि दुविधा छ, आशंका छ त्यो फेल हुने हो कि भन्ने आशंका त छँदैछ, किनभने उहाँहरूसँग बहुमत त छैन। त्यो अवस्थामा फेरि विघटन गरेर निर्वाचन घोषणा गर्ने सम्भावना पनि छ, त्यो अवस्थामा पटक पटक पुनर्स्थापना हुने अवस्था पनि म देख्दिनँ। अब डेढ वर्ष मात्रै बाँकी छ। काङ्ग्रेसको प्रायोरिटी चाहिँ के हुन्छ, सरकार हुन्छ कि निर्वाचन हुन्छ? हाम्रो प्रायोरिटी त सरकारसहितको निर्वाचन, नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले गर्ने निर्वाचन हो प्रायोरिटी त, तर त्यो प्राथमिकता त हाम्रो चाहनाले मात्रै पुरा हुँदैन। अब सरकार बनाउनलाई एउटा कुरा पनि आइरहेको छ नि, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाज्यू र महन्त ठाकुर दुवैजना चाहिँ बरु मङ्सिरसम्ममा चुनावै होस्, यो घिचेर पिचेर नलम्बेरौँ सरकारको। अहिले अब हेडलाइन त हेर्नुहोस्, यति धेरै अब अनलाइनदेखि लिएर हरेक किसिमको सामाजिक सञ्जालमा त्यो फ्रिडम छ, त्यो अवस्थामा जसले जे पनि टाइटल एउटा राखेर त्यो भनिदिन सक्छन्। तर हामी कुनै पनि हालतमा यो सरकार नै रहोस् यसैले चुनाव गराओस् भन्ने पक्षमा त छैन, तर अब परिस्थितिले चाहिँ हाम्रो सरकार बनेर हामीले गर्ने निर्वाचन गर्ने परिस्थिति पनि बनिसकेको छैन, त्यस कारण जे परिस्थिति पनि आउनसक्छ त्यो परिस्थितिमा फेरि चाहिँ अब हामी निर्वाचनबाट भाग्छौँ, हाम्रो सरकार भएन भनेर त भाग्नु मिल्दैन, त्यसलाई पनि हामीले फेस गर्नुपर्छ, त्यसका चुनौतीहरूलाई पनि कसरी चाहिँ ओभरकम गर्ने, त्यो ती चुनौतीहरूलाई नागेर हामी कसरी चाहिँ यो दुरुपयोग रोक्न हामी कसरी सक्छौँ, त्यसको तयारी पनि हामीले गर्नुपर्छ। यो गभर्मेन्टको जस्तो प्रधानमन्त्री ओलीले अदालतले चाहिँ संसद पुनर्स्थापना गरेकै लगत्तै राजीनामा दिनु पर्थ्यो भन्ने पनि छ, होइन? भ्रष्टाचारका कुराहरू छन्, कोभिडमा चाहिँ संयोजनका कुराहरू छन्, सरकार त लगभग फेल भएको स्थिति छ भन्ने, त्यसमा चाहिँ काङ्ग्रेसको चाहिँ आवाज जुन रूपमा बुलन्द आउनु पर्थ्यो त्यो आएन भन्ने पनि त किन आएन? हामीले अब त्यत्रो आन्दोलनै गऱ्यौँ, वडासम्म हामीले चाहिँ विरोधका कार्यक्रम लग्यौँ, हामीले जति विरोधका कार्यक्रम यो संसद विघटन भएको बेला कसले लगेर, अरू अब जस्तो कम्युनिस्ट पार्टीकै एउटा घटकले यही केन्द्रमा ल्याएर विरोध गर्ने काम गर्यो कि एक दुई ठाउँ गर्यो, हामीले त यो 6000+ वडामा आन्दोलन पुऱ्यायौँ नि, हरेक निर्वाचन क्षेत्रमा आन्दोलन पुऱ्यायौँ, र हाम्रो मूल मकसद कसरी यो ओली सरकारले चाहिँ सत्ताको दुरुपयोग गरिरहेछ, संसद विघटनको मात्रै कुरो हामीले उठाएनौँ, हामीले समग्र 3 वर्षको कम्युनिस्ट रुल जो अत्यन्त खराब रह्यो, कोभिडको टोटल कुव्यवस्थापन भयो, त्यति मात्र होइन कसरी राहतै पाएन, यत्रो चाहिँ क्षति चाहिँ अर्थतन्त्रलाई भयो, नागरिकको चाहिँ रोजगारमा त्यसको प्रत्यक्ष प्रभाव पर्यो, मान्छेको जीवन नै सङ्कटमा पर्यो, स्वास्थ्य मात्रै नभएर समग्रमा सङ्कटमा पर्यो, र भ्रष्टाचार चरमचुलीमा पुग्यो, भ्रष्टाचार इभन यो कोभिडकै यो खरिद बिक्रीमा यत्रो महामारीमा पनि यो भ्रष्टाचार सोध्नु पनि पाप, यत्रो महामारी जनता दुःख पाइरहेको अवस्थामा भ्रष्टाचार सोध्नु, दुरुपयोग सोध्नु, यो सरकारले चाहिँ सोचे मात्रै होइन कि उहाँले गरेर देखाउनु भयो भ्रष्टाचार, यी विषयहरूले हामीले उठा उठै छौँ। यद्यपि संसदमा हाम्रो अब संसद पुनर्स्थापना भएपछि पनि र पहिला संसद हुँदा पनि हाम्रो सङ्ख्या कम थियो, सङ्ख्या कम भएपछि स्वर पनि कम हुने हो, सुरु सुरुका दिनमा अब मिडियाले पनि हामीले कुराहरू राख्दा त्यसलाई स्पेस पनि दिँदैन थियो, उहाँहरूको पनि भनाइ थियो कि भने एक डेढ वर्षमै यसरी कङ्ग्रेस सत्तामा नभएर आत्तिने, अहिले सत्ता चाहिहाल्यो, सत्तामा भएन भनेर चाहिँ कङ्ग्रेस यति साह्रो छटपटेको भनेर चाहिँ मिडियाले पनि भन्थ्यो, हामी धेरै स्पेस पाउँदैन थियौँ। हामीले त्यस बेला विरोध कार्यक्रम पनि तपाईँलाई याद होला 77 जिल्लामा लग्यौँ, एक डेढ वर्ष मात्रै ओली सरकारको भएको थियो, विरोधमा लाँदा कति कार्यकर्ताहरू अहिले आए, अब आम जनता आएन, उनीहरूले पनि त्यही भने अहिले समय दिनुपर्छ नि, अब सुरु गर्दै होला, अब एकैताल त कहाँ नतिजा आउँछ, कङ्ग्रेस किन हतारिएर चाहिँ विरोध गर्न थाले, तर जनताबाट नै आए,
त्यस कारण हरेक चिजको समय आउनु पर्दो रहेछ. हामीलाई मात्रै लागेर हुँदो रहेछ. हामी त एउटा निष्कर्षमा पुगिसकेका थियौँ. पाँच वर्षलाई बनाए सरकार एक डेढ वर्षमै उहाँहरूको चाहिँ यो छाँटकाँट देखेर ठिक बाटोमा गइरहनु भएको छैन भनेर हामीले चाहिँ भन्या हौँ, विरोध गर्नु पनि सुरु गरे हौँ. विपक्षी दल त धर्म पनि हो, संसदमा पनि बोल्यौँ. तर अब आम जनता तयार भएको अवस्था थिएन. त्यस कारण चाहिँ कङ्ग्रेसले चाहिँ गर्दै गरेन भन्नुमा त्यति छैन. तर पछि जब यो हामीले मङ्सिर 29 गते संसद पनि विघटन भएको थियो, त्यस बेला 5 गते पुस संसद विघटन भयो. हामीले 77 जिल्लामा चाहिँ विरोध आह्वान गऱ्यौँ. स्वस्फूर्त रूपमा लाखा मान्छे निस्क्यो. मै झापामा गएको थिएँ. म कार्यक्रम स्थल पुग्नलाई डेढ घन्टासम्म जाममा फस्यो. त्यहाँ जाने त्यो जुलुसकै उसले भनिसकेपछि त्यसपछि चाहिँ त जनताले महसुस गर्यो. जनताले महसुस नगरे न कुनै परिवर्तन, न कुनै आन्दोलन, कुनै विरोध सफल हुँदैन. जनतालाई पनि लाग्यो हो कङ्ग्रेसले हिजो बनाएको थियो साँच्चै हो रहेछ भनेपछि निस्क्यो. त्यस हुनाले यो यसमा कङ्ग्रेसले बोल्दै नबोल्या भन्दै ओली सरकारको बेथिति र नेकपा फुट्नुमा त्यसले चाहिँ स्वतः काङ्ग्रेसलाई केही फाइदा पुगेको त छाटी होइन होइन. यो मलाई लाग्छ यो उहाँहरू नफुटेको भए पनि जुन 3 वर्षको शासन सत्ता देखियो, आखिर त सबै सहभागी हुनुहुन्थ्यो. प्रचण्ड माधवजीहरूदेखि सबै सहभागी नै हो. पछिल्लो अवस्थामा ओलीजीले कुनै पनि हालतमा सत्ता नछोड्ने छाँटकाँट देखेपछि उहाँहरू पनि कति ओलीले मात्रै सारा एकलौटी गर्यो, हाम्रो पनि पालो आउनुपर्छ भन्ने उहाँहरूको मान्यता थियो. त्यो पुरा नभएपछि त्यसपछि चाहिँ यो विभाजन बढ्यो र ओलीले अब बिनाले नछोड्ने भएपछि संसद विघटन गर्यो. त्यस हुनाले त्यो 3 वर्षको अवधिमा त सबै उहाँहरू चाहिँ थोर बहुत 19-20 फरक मात्रै उहाँहरू सबै सहभागी हो. त्यस कारण त्यो कारणले पनि जनता त उहाँहरू वाक्क दिक्क भइसकेका थियो. उहाँहरू युनाइटेडली गएको भए पनि निर्वाचनमा जाने अवस्था थियो भने पनि नेपाली जनताले उहाँहरूलाई फेरि विश्वास दिने अवस्था चाहिँ थिएन. त्यसमाथि अहिले चाहिँ विभाजनको परिस्थितिले उहाँहरू कमजोर हुनुभएको छ. तर ओलीजीलाई के लागिरहेछ भने मसँग अथाह साधन स्रोत छ, राज्य संरचना पनि समग्र मैले जे भन्यो त्यही अनुसार चलाउने अवस्थामा म छु. त्यस कारण चाहिँ यो निर्वाचनमा म यसको चाहिँ सम्पूर्ण भरपूर प्रयोग गरेर चाहिँ चुनाव जित्छु भन्ने उहाँलाई लाग्यो होला. तर अब जतिसुकै उहाँले गर्न चाहे पनि उहाँहरूले नै निर्वाचन गर्ने अवस्था आयो. हामीले वैकल्पिक सरकार बनाउन सकेन र उहाँले नै गर्ने अवस्था आयो भने पनि मलाई लाग्छ यो तात्कालिक क्षणिक लाभका कुराले या यो प्रशासनिक दुरुपयोग का कारणले मात्रै पनि उहाँहरूले चाहिँ थ्याक्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन. त्यसरी दुरुपयोग हुने अवस्थालाई पनि हामीले चाहिँ सशक्त प्रतिकार गर्छौँ. संसदको खेलमा होस् या निर्वाचन, काङ्ग्रेस दुइटैको लागि तयार छ भन्ने होइन. अब संसदको कुरामा त अब अरू दलमा निर्भर छ. संसदको सङ्ख्या पुर्याउनु पऱ्यो. अहिले त हामीसँग संसदको सङ्ख्या छैन. हेरौँ अब यदि साँच्चीकै ओली सरकारको विकल्प देशलाई आवश्यक छ, जनतालाई आवश्यक छ भन्ने जसपा र माओवादीलाई लागेको हो भने उहाँहरूले अहिले चाहिँ धेरै कुरा गर्नुपर्ने आवश्यकता होइन. अब खास गरेर जसपाको कुरा गर्दा माओवादी त तयारै देखिन्छ. भनेपछि अहिले यसै बिचमा यो त्यो भन्ने कुरा ल्याउनुपर्ने आवश्यकता होइन. अहिले मूल कुरा के हो त, अहिले ओली सरकारले गरेको चाहिँ बदमासी मूल कुरा हो भनेर त्यो त्यस त्यो निष्कर्षमा पुग्नु पऱ्यो नि त सबै. त्यो हो भने सहज र स्वाभाविक विकल्प तयार हुन्छ. त्यो अवस्थामा त्यसले चाहिँ एउटा नेपाली जनतालाई चित्तवृत्त विकल्प पनि दिनसक्छ, काम पनि गर्नसक्छ, निर्वाचन पनि स्वतन्त्र रूपमा चाहिँ सम्पन्न गर्नसक्छ. त्यस कारण अरू दुईवटा दल बिना शर्त हामी सरकार बनाऊ, अरू धेरै चाहिँ शर्त लेनदेनका कुरा चाहिँ नगरौँ. जनता र देशलाई केन्द्रबिन्दुमा राखौँ, लोकतन्त्रलाई केन्द्रबिन्दुमा राखौँ भनेर आउनु पऱ्यो भन्ने हाम्रो मान्यता हो. होइन भने नेपाली गाउँहरू सबै हात खुट्टा बाँधेर र प्रधानमन्त्री चाहिँ एउटा दिया छ, अरू सबै हामी डिक्टेट गर्छौँ भन्यो भने त त्यस्तो किसिमबाट नेपाली काङ्ग्रेसले जानु भने त खालि यो
नेतृत्व को लोभ गरे जस्तो मात्र हुन्छ र त्यो अवस्थामा हामीले चाहिँ डेलिभरी पनि गर्न सक्दैनौ डेलिभर गर्न नसके अवस्थामा जुन हामी अर्को 5 वर्षलाई लक्ष्य बनाइराखेका छौ त्यसमा पनि हामी चाहिँ प्रतिरक्षात्मक अवस्थामा पुग्छौ त्यसकारण हामी विकल्प सुनिश्चित गर्ने क्रममा पनि त्यसरी स्वाभाविक रूपमा हामी बनाउने हो भने भन्ने मान्यतामा हामी अब परिवर्तनको कोर्स चाहिँ कसरी जान्छ होला त तपाईँको के छ त्यसमा अझै केही भन्न सकिँदैन हेर्नुहोस् मैले भनिहालेँ सङ्ख्याकै खेल छ सङ्ख्या हामीसँग छैन अरू दुई दल त्यसको लागि तयार हुनुपर्छ त्यस कारण अझै यसै हुन्छ भन्ने अवस्था छैन केही समय हेरौँ उहाँले केही समय माग्नु भएको छ त्यसपछि एउटा चाहिँ तस्विर स्पष्ट हुन्छ कि वैकल्पिक सरकार बन्ने र नबन्ने नबन्ने अवस्थामा अनि ओलीजीले फेरि त्यो समर्थन लिएर सरकारको बहुमत पुर्याउनु भयो भने उहाँले फेरि चाहिँ सकेसम्म 1.5 वर्ष नै चढाउनु खोज्नु होला या आफ्नो मन मुताबिक समयमा निर्वाचन गर्नु खोज्नु होला त्यो अवस्था आउँछ हामीले बनाउने अवस्था आयो भने हामीले चाहिँ के छ भने एउटा उपयुक्त समयमा निर्वाचनमा जाने कुरा गरौँला या यो दुइटै अन्यल काहीँ कतै पनि नगर अन्यल रहिरह्यो भने भोलि अर्ली इलेक्सन फेरि उहाँले नै संसद विघटन गरेर अर्ली इलेक्सनमा अब जान्छु भनेर घोषणा गर्ने सम्भावना पनि त्यत्तिकै छ काङ्ग्रेसको साथमा एकातिर यो राष्ट्रिय राजनीतिलाई निकास दिने जिम्मेवारी त छँदैछ सँगसँगै आफ्नो आन्तरिक राजनीति पनि व्यवस्थित गर्नुपर्नेछ अधिवेशनको के भइरहेको छ अधिवेशनको अब 7-10 लागि तोकिएको छ महाधिवेशन 5 गतेबाट वडाबाट अधिवेशन सुरु हुन्छ अब त्यसमा सबभन्दा जटिल काम चाहिँ यो सक्रिय सदस्यताको छ यो चाहिँ जुन हाम्रो वडाबाट 5 गते सुरु हुन्छ सक्रिय सदस्यता नै हाम्रो पार्टीको मतदाता नावली हो पार्टीको चाहिँ अधिवेशनको निर्वाचनको त्यसो हुनाले यो अहिले चाहिँ हाम्रो 10 लाखको करिब करिब त्यो लक्ष्य छ अहिले चाहिँ करिब करिब 6 लाख चाहिँ आइसक्यो केन्द्रमा इन्ट्री भएर अझै 4 लाख आएको छैन अब त्यस कारण यो समय एकदम कम छ त्यो आएपछि पनि उजुरहरूलाई हेर्नुपर्छ छानबिन समितिले पहिला त 6 महिना लगाउँथ्यो छानबिन गर्न अहिले धेरै स्टाफ राखेर छोटो समय गर्नु खोज्दाखेरि पनि 1-1.5 महिनामै गर्ने लक्ष्य राखेको छ त्यो कठिन छ 1.5 महिना गर्नु पनि जिल्लाहरूले चाहिँ टाइमली पठाउनु पऱ्यो हामीले तागिता गरा गरै छौँ त्यसले गर्दा अलिकति दबाब छ यो यो काम समयमा सम्पन्न गर्नुको लागि तर चाहिँ हामी यो कट अफ दिएर यतिभित्र आउँदैन भने त्यो चाहिँ के अरे वञ्चितै हुनसक्छ भन्ने सन्देश दिएर पनि यो कुरालाई चाहिँ अगाडि बढाउनु हामीले खोजिरहेछौँ अधिवेशन समयमै हामी चाहिँ जसरी सम्पन्न गर्छौँ पार्टीभित्रै पनि यो सभापतिजीले आफू चाहिँ बढी समय चलाउनलाई लिङ्गिङ गरिरहनुहुन्छ भन्ने पनि एकदम हेर्नुहोस् अहिले अब 2-4 महिना चाहिँ लम्ब्यार के हुन्छ त्यो चाहिँ बेकारको लान्छना हो यो अधिवेशनमा जो आकाङ्क्षी नेताहरू हुनुहुन्छ अलि लान्छना लगायो भने फाइदा हुन्छ भन्ने लाग्यो होला कतिपय नेताहरूलाई अलिक दोषी देखाउनु पायो भने त्यो भन्ने लाग्यो होला त्यसमा कुनै सत्यता छैन र अहिले शेरबहादुरजीले के गर्नु भएको छ भने उहाँका पनि कमी कमजोरी होला मेरो पनि गुनासो छ अलि समय उहाँले निर्णय गर्नुपर्थ्यो विभागदेखि अरे भातृ सङ्गठन नेतृत्व प्राप्त गरेपछि त निर्णय पनि गर्नु टाइममा गरिदियो भने सङ्गठन चाहिँ चलाए भएन हुन्थ्यो भने मलाई पनि लागेको छ तर उहाँले यो पछिल्लो समयमा के नीति अख्तियार गर्नुभयो भने म सबै नेतालाई चित्त बुझाएर मात्रै निर्णय गर्छु भनेर अचेल के हुन्छ भने केन्द्रीय समिति बैठक हुनुभन्दा अगाडि 10 पटक हिजो पनि हाम्रो पदाधिकारी पूर्व पदाधिकारी सबै राखेर हरेकलाई सानोभन्दा सानो विषयमा जुन पार्टी सभापतिको स्वाभाविकले गर्न सक्छ केन्द्रीय समितिमा बहुमत छ उहाँ चाहिँ बहुमतले गर्न सक्छ त्यस्तो विषयमा पनि सबैलाई 100% चित्त बुझाएर अनि गर्ने काम गर्ने चाहिँ उहाँले नीति लिनुभएको छ त्यसले गर्दा अब कतिपय निर्णय प्रक्रिया ढिला भएको छ तर कसैलाई पनि गुनासो राख्ने ठाउँ खास गरेर चाहिँ यो अधिवेशनको पनि वर्ष छ र सभापति यसो गर्यो भने प्रोपोगन्डा हुन्छ त्यस कारण अब त्यो कुनै त्यो स्कोप नराख्ने सबैलाई चित्त बुझाएर जाने भन्ने बाटोमा उहाँ गएको हुनाले यो चाहिँ यसो गर्यो उसो गर्यो सबै सहभागी छ सबैले चाहिँ यथार्थ कुरो बुझिराखेका छन्
भने पछि भन्ने ठाउँ चाहिँ छैन त्यसका बावजुद बाहिर चाहिँ फेरि भित्र चाहिँ सबैको सहमति भएर भने पनि बाहिर चाहिँ भन्ने प्रचलन चाहिँ हटाएको छैन प्रतिस्पर्धा चाहिँ कस्तो रहला त प्रतिस्पर्धा मलाई लाग्छ अब अहिले चाहिँ धेरै उम्मेदवार हुन्छु भनेर आफू हिँडिरहनु भएको छ सबैलाई अब अधिकार छँदैछ भोलिको दिनमा त्यो प्रतिस्पर्धाको चाहिँ त्यो दायरा कति चाहिँ साँगुरिने हो कति चाहिँ त्यो नोमिनेसन गर्ने बेलासम्म कतिजना रहने हो त्यस बेला अनिखेर चाहिँ स्पष्ट तस्विर आउँछ र त्यसको परिणाम कसरी जान्छ त्यो पनि निर्धारण हुन्छ अहिले सभापतिजीले नै औपचारिक रूपमा घोषणा गर्नुभएको छैन तथापि उहाँले चाहँदा चाहिँ उहाँ नै बोलियो अवस्थामा रहेको मैले देख्छु अब यसै के कसरी अगाडि बढ्छ त्यो त भविष्यकै गर्व म छु हस् त धन्यवाद धन्यवाद।